हजुर कहाँ जानु लाग्यो तिमी स्विमिङ पुल गर्न यहाँ पारी स्विमिङ पुल गर्न स्विमिङ गर्न हो तिमीलाई आउँछ स्विमिङ गर्न आउँछ हो हो कोसँग जान लाग्यो मान्छेसित अरू अरू बाबासित हो हो हाई तिम्रो स्कुलको नाम भन्दै भने स्कुलको नाम हेरिकिस हो युरो किड्स हो हो हेरिकिस कतिमा पढ्छौ धेरै पाछु कतिमा धेरै पाछुमा नर्सरीमा कि पिजीमा नर्सरीमा हो तिम्रो साथीको नाम भन्देऊ साथीको नाम आन्सुमाया अन्सुमाया हो हो तिम्रो गर्लफ्रेन्डको नाम आदि दिदी गर्लफ्रेन्डको नाम भन्देऊ गार्लफ्रेन्डको नाम आन्सुमायाको आन्सुमायाको गर्लफ्रेन्ड हो न तिम्रो गर्लफ्रेन्ड हो